नमस्कार आदि दर्शक, यतिखेर हामी विशेष संवादमा छौँ। हाम्रो देशमा खोइ मानवता, हाम्रो देशमा खोइ ऐन कानुन, हाम्रो देशमा खोइ कार्यान्वयन भएको संविधान। अन्तर्जातीय विवाहले जुन घटना पश्चिम रुकुममा निम्त्यायो, सबै नेपाली रोएका छन्। सबै नेपालीको यतिखेर आँखामा आँसु छ। यस्तो अमानवीय काम हुँदाखेरि हाम्रो देशका राजनेताहरू, सत्तासीन पार्टीका शीर्ष नेताहरू, विपक्षी दलका शीर्ष नेताहरू कसरी कहाँ के गरेर बसिरहेका छन्, आजको हाम्रो प्रश्न हो। हामी निर्भरी बहसमा छौँ, तपाईँहरू सबैलाई थाहा छ। हामीले भनेका छौँ, हाम्रो देशमा अन्तर्जातीय विवाह संविधानले, ऐन कानुनले व्यापक रूपमा फराकिलो बनाएर दिएको छ। जसले पनि जे गर्न पाउँछ, यो नेपाली जनताको नैसर्गिक अधिकार। आज हामी 21 शताब्दीको मानवताको कुरा गर्दैछौँ, मानवको कुरा गर्दैछौँ। तर पश्चिम रुकुममा जुन व्यवहार भयो, यो दानवीय काम भयो। आजको कार्यक्रम हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। हामी दिनभरि बहसमा छौँ र आज 8 बजे पनि हामी यही विषयमा विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो देशमा छुवाछुत अन्त्य भएको धेरै वर्ष भइसक्यो, तर अझै पनि समाजमा यसको प्रभाव छ। समाजमा अझै पनि यसको बारेमा बहस गरिन्छ। समाजमा अझै छुवाछुतको बारेमा चाहिँ हेर्ने नजर आज तल्लो जाति र माग्लो जाति भनिन्छ। किन यस्तो हुन्छ? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्छौँ। तपाईँहरू सबैलाई थाहा छ, पश्चिम रुकुममा के भयो। एकजना दलित युवकले माथिल्लो जातकी युवतीसँग प्रेम गर्नुभयो, अनि उहाँ विवाहको लागि आफ्नो श्रीमतीको रूपमा अब म लिएर आउँछु भनेर जानुभयो। तर जुन घटना भयो, त्यो गाउँमा जुन किसिमको व्यवहार भयो र लखेटेर मान्छेलाई मारियो, यस्तो अवस्थामा आज हाम्रो देशको प्रतिनिधिसभामा पनि, राष्ट्रिय सभामा पनि बहस भएको छ, गृहमन्त्री पनि उत्तर दिनुभएको छ। तर त्यहाँका नेताहरू, चुनाव जितेका नेताहरूको दृष्टिकोण के आयो त? जाजरकोटको, पश्चिम रुकुमको मन्त्री हुनुहुन्छ शक्तिबहादुर बस्नेत, सांसद हुनुहुन्छ शक्तिशाली जनार्दन शर्मा, उहाँहरूको प्रतिक्रिया के आयो त? यसबारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा 3 व्यक्तित्वसँग कुराकानी गर्दैछौँ। हाम्रो बिचमा 3 व्यक्तित्व हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टीका नेता र सांसद मायाप्रसाद शर्माजी, काङ्ग्रेसकी नेत्री लक्ष्मी परियारजी, र दलित आयोगमा बसेर लामो समय काम गर्नुभएको व्यक्तित्व मानबहादुर नेपाली। यहाँहरू 3 कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद, नमस्कार। आराम हुन्छ? आराम छ। यो पश्चिम रुकुमको घटनालाई तपाईँ कसरी हेर्नुहुन्छ, मायाप्रसाद शर्माजी? यो घटना कसरी भयो, यसको दोषीको? यो कारण, कारक र घटना, यो 3 विषयहरू विशेष गरेर जरुरी हुन्छन्। के कारणले हो, त्यसको कारण के हो र घटनाको परिणामहरू के हुन्? यसरी हेर्दाखेरि अन्तर्जातीय विवाहको जगबाट जो दुर्भाग्यपूर्ण घटना भयो, यो खेदजनक छ र यो राम्रो परिणाम होइन। यसका अन्तरियमा के छन्, होइन अन्तरियमा के छन् भनेर भन्ने कुरामा छानबिन गरेर पत्ता लाग्ने विषयहरू होलान्। तर छानबिन गरौँला, आयोग पनि गठन गरिसकेको छ सरकारले, होइन त्यहाँ पनि बस होला। तर पनि जुन घटना भयो, दोषीलाई अब कस्तो किसिमको कारवाही हुने, किन यस्तो हुन्छ समाजमा? तपाईँ त जाजरकोटबाट प्रतिनिधित्व गर्नुहुन्छ नेपाली राजनीतिमा। यो जाजरकोटको एउटा युवक पश्चिम रुकुम एउटा आफ्नो प्रेमिकालाई विवाह गर्नको लागि गयो, तर लखेटेर मारियो नि त, दानवको रूप देखियो नि त्यहाँ। मैले भनिसकेँ कि त्यो कारण, कारक र उसको हिसाबले हेर्दाखेरि घटना राम्रो होइन, निन्दनीय हो। र यो 3000 वर्षभन्दा बढी समयमा यो छुवाछुत प्रथा छ, यो ब्राह्मणवादी अहङ्कार जबसम्म रहन्छ, जब त्यसलाई चिन्तनबाट, चेतनाबाट, प्रवृत्तिबाट अन्त्य गर्न सकिँदैन। घटना ठुला ठुसाना हुन्छन्, तर निरन्तर ढङ्गले भइराखेका हुन्छन्। घटनालाई प्रोत्साहित होइन निरुत्साहित गर्ने, त्यसका उपरको छानबिन सही ढङ्गले गर्ने, दोषी उपर कारवाही गर्ने, उत्पीडित, उपेक्षित र अन्यायमा परेका मान्छेहरूलाई न्याय दिने अहिलेको आवश्यकता र वास्तविकता हो। लक्ष्मीजी, आज पार्लियामेन्टमा गृहमन्त्रीले दिएको जवाबसँग तपाईँको असन्तुष्टि छ? एकदमै। यो घटनाका पछाडिका पाटहरू के हुन सक्छन्? यसरी अब सबैभन्दा पहिले त यो हामीले सोच्दै नसोचेको जुन नरसंहार अहिले जाजरकोटको युवकमाथि चाहिँ रुकुममा भएको छ, यसको म घोर निन्दा गर्छु। यहाँको यो लोकप्रिय
टेलिभिजनबाट र यसको अघि मान्यजीले भन्नु जस्तै यो कारणहरू के हो भन्ने कुरामा त यो सबै कुरा आइसकेको छ जुन अन्तर्जातीय विवाहका कुराहरू छन् अब यसमा यो किन चाहिँ यस्तो खालको समस्या चाहिँ बढिरहेको छ म यसै म अब यो घटना त कसरी घट्यो भन्दाखेरि पनि एकजना युवकले एउटा युवतीलाई माया गर्छिन् माया गरे पछाडि युवतीले चाहिँ उनलाई मलाई लिन आउनुहोस् मलाई चाहिँ म तपाईँसँग जान्छु भनेर उनले बोलाउँछिन् र युवक जाँदा कथित उपल्ल जाति भनेर भन्छु म होइन त्यो प्रेममा प्रेमलाई विवाहमा परिणत गर्ने हुँदाखेरि यो चाहिँ अवस्था सिर्जना भयो यहाँले भन्नुभयो जस्तै किन भइरहेको छ यो किन रोकिँदैन भन्ने वास्तवमा यो चाहिँ एउटा मात्रै घटना देश अझ म तपाईँलाई भनौँ जस्तै यो काभ्रेमा अजित मिजारले एकजना उपल्लो वर्गको महिला केटीलाई बिहा गर्दाखेरि उनको पनि मृत्यु भयो उनलाई पनि झुन्ड्याएर मारियो र उनको पनि अहिले लास्ट चाहिँ टिचिङ हस्पिटलमा छ चार वर्ष काटिसक्यो र अहिले अझै पनि यो कुरा किन दोहोरिरहेको छ भनेदेखि साँच्चै नै हाम्रो देशको सरकारले दलितहरूलाई चाहिँ यो राष्ट्रको समस्या हो दलित समुदायका समस्याहरू राष्ट्रको समस्या हो भनेर नजानेको र प्रशासनहरूले गर्ने जुन जुन खालको चाहिँ कानुनी दायरा छ त्यो कानुनी कारवाहीहरूमा चाहिँ त्यति धेरै गहिरो रूपमा एकदम एकदम यो त अहिले त प्रतिनिधि पात्रको रूपमा मात्रै यो हामी देख्छौँ होइन अहिले जल्दो बल्लो घटना भएकाले त धेरै ठाउँमा यस्तो घटनाहरू भएका छन् कसैले पानी खान जाँदाखेरि कुवामा कुटिएर मारिनु परेको अवस्था छ होइन कसैले चाहिँ चुरोमा चाहिँ एउटा होटलको चुरोमा चुरोट सल्काउँदाखेरि मारिएको कुरा छ यहाँलाई अझै ताजा होला जस्तै दैलेखमा चाहिँ सेते दमाईले उनको पनि छोराले उपल्लो वर्गको छोरी केटीलाई चाहिँ बिहा गर्ने क्रममा चाहिँ उनलाई उनको घर जल्लायो उनलाई मारियो यी यस्ता थुप्रै घटनाहरू छन् तर यदि साँच्ची नै अहिले बनेको कानुन हाम्रो देशमा त कानुन बनेको छ नि जाति हो मैले म यही भन्दैछु जातीय विभेद कानुन बन्यो म यसै भन्छु ऋषिजी कानुन बनिसकेपछि कार्यान्वयन हुनु पऱ्यो नि त कानुनको कागजले त हुँदैन कानुनको कार्यान्वयन गर्ने चाहिँ जुन सरकारवालाहरू छन् उनीहरूले कार्यान्वयन गर्ने चाहिँ जुन क्षमतालाई बढाएनन् भने कार्यान्वयन गरेनन् भनेदेखि यो अवस्था अझै पनि सृजित छ होइन त्यो भएकाले जुन अहिले घटेको घटना भनेको चाहिँ बनेको कानुन कार्यान्वयन नगरेको चाहिँ यो उपज हो मानवजी तपाईँ त दलित आयोगमा बसेर काम पनि गर्नुभयो तपाईँ पश्चिम रुकुमको जुन घटना घट्यो यो घटना कसरी घट्यो दोषी को हो फेरि यस्तै बताउनुहोस् न त्यहाँको अवस्था के छ आजको दिनमा अब जुन अहिले पश्चिम रुकुममा जुन घटना घटेको छ त्यो घटना धेरै अहिले देशभरिमा यसका बारेमा छलफल भएको छ र यो लोकप्रिय टेलिभिजनले पनि यो घटनामा जुन बहस गर्ने र छलफल गर्ने जुन वातावरण निर्माण भएको छ यसमा हामी पश्चिम रुकुमका जनताको तर्फबाट पनि हामी चाहिँ धन्यवाद दिन चाहन्छौँ अब घटनाको परिवेश के हो त भनेदेखि मूलभूत कुरा के हो भने हामीले समाजका बारेमा या कुनै पार्टीका विधानहरूमा दर्शनहरूमा या राज्य चलाउने कानुनहरूमा नियमहरूमा हामी के लेख्छौँ त्यो कुरा महत्त्वपूर्ण कुरा होइन र अर्को कुरा के भने सशस्त्र द्वन्द्वका दृष्टिकोणले हेर्दा पनि रुकुम रोल्पाको जुन प्रभाव र सामाजिक जुन असमानता विभेद र समाजमा जुन प्रकारको सामाजिक मुद्दामा टेकेर जुन गतिविधिहरू हिजो त्यहाँ भए र हामीले रुकुम जिल्लालाई जातीय छुवाछुत मुक्त नमुना जिल्ला घोषणा गर्नका लागि पनि धेरै ठुलो प्रयासहरू प्रयत्नहरू गऱ्यौँ र धेरै गाउँ विकासहरू हिजो चाहिँ आज राज्य पुनर्संरचनाभन्दा पहिले जातीय छुवाछुत नमुना गाविसहरू पनि घोषणा भए तर आज हामी देखिरहेका छौँ जुन मान्छेहरू हिजो यो परिवर्तनका लागि लागे जो मान्छेहरूले यी सामाजिक मुद्दाहरू उठाए आज ती मान्छेहरूको संलग्नतामा म तपाईँलाई बताउँछु जस्तो के त भन्नुहुन्छ भने म त्यहाँको नागरिकका हिसाबले म त्यो कुरा कति पनि कुनै प्रकारको राजनीतिक आग्रह बिनामै कुरा बताउन चाहन्छु कि त्यहाँ चाहिँ जुन अहिले सोती भन्ने ठाउँ छ चौरदारी नगरपालिकाको 8 नम्बर वडा हो त्यहाँ डम्बर बहादुर मल्ल भन्ने चाहिँ वडा अध्यक्षले निर्वाचन जित्नुभएको छ र उहाँ चाहिँ राजनीतिक रूपमा कुन पार्टीसँग समर्थन गर्नुहुन्छ भन्ने कुरा पनि म गर्न चाहन्न तर प्रश्न के हो त भन्नुहुन्छ भने जब नवराज बिक लगायतका मान्छेहरू त्यो केटीसँग विवाहको सन्दर्भमा त्यहाँ गाउँमा आउँछन् र उहाँले यो चैतमा यो घटनालाई त्यो केटाको जुन चाहिँ सुषमा भन्ने बहिनी हुनुहुन्छ उहाँसँग माया थियो सद्भाव थियो उहाँहरूको जाजरकोटको मेलाको बेला पनि उहाँ चाहिँ नवराजको घरमा लामो समय बस्नु भएको छ टेलिफोनमा उहाँहरूका सम्पर्क छन् यो कुनै झुटो कुरा होइन तर के भनेदेखि यति कुराहरू हुँदा उहाँहरूले चैतमा उहाँ आफै बसेर त्यो घटनामा उमेर पुगेन भनेर मेलमिलाप गराउनु भएको छ प्रहरी कहाँ
चैत में अस्ति भर्खर को चैत में वहाँ मेलमिलाप कर उपस्थिति में प्रहरी में मेलमिलाप भाषा एक रात नवराज भन्ने जो अहिले भाई जो मारिनु भो वहाँ चाहिँ हिरासत में भी बस्नु भएको छ प्रहरी को रहे कुरा के त भन्नुहुन्छ भने जब ती केटाहरु त्यो केटीलाई ल्याउनका लागि गाउँ छिरे पूर्व सूचना प्राप्त भएको छ गाउँमा सयौं संख्यामा मान्छेहरु जम्मा भएका छन् र 81 सांघातिक रूपमा आक्रमण गरेका छन् लखेट्दै लगिएको भन्ने कुरा जुन कुरा छ मलाई लाग्छ त्यो भूगोलका दृष्टिकोणले मान्ने मायाप्रसाद शर्मा जी पनि यहाँ हुनुहुन्छ त्यति लामो दूरीमा लखेटेर चाहिँ भेरीमा लगेर ती मान्छेहरु मारिएको भन्ने पनि मलाई लाग्दैन केही मान्छेहरु बाटैमै हतात भएको जस्तो अवस्था देखिन्छ लास लासहरु एकपछि अर्को ढंगले जस्तो नवराज हतात भइसकेपछि लास चाहिँ लगेर भेरीमा फाल्या हो त्यो हुन सक्छ म यो यो म किन यो कुरा बताउन सक्छु भने नवराजको लास पहिले फेला परेको छ त्यसपछि चोर जारीकै हाम्रो पश्चिम रुकुमको चोर जारीको टेक बहादुर बिक भन्नेको लास त्यसपछि प्राप्त भएको छ र त्यसपछि तेस्रो मान्छे चाहिँ गणेश बुढा भन्नेको लास हिजो मात्रै प्राप्त भएको छ र बाँकी तिनजना मान्छेहरूको लास अहिलेसम्म प्राप्त हुन सकेको छैन र त्यसले गर्दा यो के हो भन्नुहुन्छ भने अहिले मैले विनम्रताका साथ चाहिँ त्यो क्षेत्रबाट प्रतिनिधित्व गर्ने माननीय पूर्व गृहमन्त्रीज्यूहरू पनि दुईजना हुनुहुन्छ र अहिले मान्छेहरूको आशंका म राजनीतिक रूपमा कसैप्रति म आशंका गर्न चाहन्न घटनामा जो जो मान्छेहरू त्यसमा संलग्न देखिन्छन् जो मान्छेहरू आज मान्छेलाई गम्भीर आशंका के भइरहेको छ भनेदेखि मल्ल परिवारसँगको रिलेसन त्यहाँको राजनीतिक रूपमा उच्च कमान्ड गर्ने मान्छेहरू माननीय पूर्व गृहमन्त्रीजीको भाइको ससुराल नै त्यही गाउँमा पर्छ जनार्दन शर्माजीको भाइले पनि त्यहाँबाट बिहा गर्नु भएको छ हाम्रो विशाल शर्माजी चोरजारीको त्यहाँको नगरको प्रमुख हुनुहुन्छ उहाँको ससुराली पनि त्यही मल्ल परिवारका मान्छेहरू पर्नुहुन्छ त्यसले जनतामा आशंका भोलि घटनालाई छानबिन गर्दै जाँदा दोषीमाथि कारवाही होला तर आज मान्छेहरू के त भन्नुहुन्छ भने कतिपय चाहिँ मिडियाहरूले के कुरासम्म गरे भने लकडाउनलाई उल्लङ्घन गर्ने क्रममा गाउँ छिरेका मान्छेहरूमाथि यी कुराहरू छन् पनि तपाईँलाई थाहा छ बस त सुरु भएको छ अहिले त्यसले गर्दा यो घटनामा जति मान्छेहरू हतात भएका छन् यो जघन्य मानवता विरोधी अपराध हो जातीय विभेदको जगमा टेकिएर गरिएका मानवीय प्रवृत्तिहरूको यो चाहिँ समाजमा चाहिँ एक खालको अपराधका रूपमा चाहिँ यो चाहिँ के त भन्नुहुन्छ भने प्रस्फुटन भएका कुराहरू हुन् यिनी सार्वजनिक भएका कुराहरू हुन् त्यसले गर्दा यसलाई चाहिँ के भने समयमा यदि राज्यले ती प्रकारका चाहिँ अपराधीहरूलाई कानुनको दायराभित्र ल्याएर त्यसलाई निष्पक्ष तरिकाले कारवाही गर्न यदि सकेन भने यो प्रवृत्तिका घटनाहरू म तपाईँलाई बताउँछु योभन्दा अघिल्लो वर्ष बालकुमार परियार भन्ने एकजना चाहिँ आठबिस्कोट नगरपालिकाको एकजना बच्चालाई चाहिँ लखेटेर भेरीमा मारिसकेपछि भेरीमा हालेर चाहिँ त्यसलाई राष्ट्रिय मानवाधिकार आयोगमा हामीले उजुरी गर्यौँ त्यो गर्यौँ त्यसको आज परिणाम आउन सकिरहेको छैन अघि चाहिँ मान्य चाहिँ लक्ष्मी परियारजीले भन्नुभयो यस्ता देशभरिमा यस्ता अमानवीय व्यक्तिको ज्यान जाने म अहिले तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु कम्तीमा एउटा वडा अध्यक्षको गाउँमा नवराज भन्ने दलित मान्छे त्यहाँ आइसकेपछि यदि त्यो जबरजस्ती लाने प्रयास गरेको अवस्थामा पनि त्यसलाई सम्झाइ बुझाइ पठाउन सकिन्थ्यो यसका पछि मेरो कुनै राजनैतिक पूर्वाग्रहको मेरो कुरा छैन सत्य सहमतिमा गएको हो कि त्यो गाउँमा नवराज कि जबरजस्ती गएको त्यो चाहिँ के हो तपाईँले पाएको सूचना यो चाहिँ के हो भन्नुहुन्छ भने दुई पटकको प्रयासपछि पनि विवाह हुन सक्ने परिस्थिति नबनेपछि उसले केही साथीहरूको मद्दतबाट ऊ गाउँ गएको हो र गाउँमा उनीहरूको समझदारी हुन सक्ने वातावरण चैतमै पनि समझदारी बन्ने वातावरण थिएन ऊ जब गाउँ गइसकेको अवस्थामा के गर्छ केटीको आमा बुवाले मानेन बिहा गर्न मान्नु उहाँहरूले मान्नु भएन त्यसमा उहाँहरू सहमत हुनु भएन तर सम्झाइ बुझाइ गरेर ती मान्छेहरूलाई फर्काउन सक्ने तमाम आधार थिए तर उहाँहरू के त भने मान्ने कुरा भन्दा नि पहिले पूर्व तयारीका साथ त्यो चाहिँ नवराजहरू आउने सूचना प्राप्त गरेर गाउँमा एउटा तयारीका साथ उहाँहरू बसेको अवस्था देखिन्छ त्यसपछि उनीहरूमाथि आक्रमण भएको अवस्थाहरू देखिन्छ जघन्य अपराध हो नि त होइन मानवता विरोधी काम भयो तर तपाईँका पार्टीका शीर्ष नेताहरू त्यहाँ हुनुहुन्छ नि त यो एउटा कुरा के छ भन्दा जनार्दन शर्मा शक्तिबहादुर बस्नेत जो ऊ छ उहाँले राख्नु भएको छ त्यो ठिकै छ जस्तो लाग्छ पहिले पुसमा तिनीहरूको रमाइलो मेला लाग्छ जाजरकोटमा त्यति बेला पनि तिनीहरूको बिचको भेटघाट भएको कुरा बुझिन्छ र उहाँको त्यो नवराजको घरमा केटी नै गएको नवराजको आमाले नै अब तिमीहरू उपल्लो जाति पऱ्यौ होइन मल्ल पऱ्यौ हामी बिकाउँ त्यस कारण तिमीहरू यो काम नगर भन्दाखेरि हाम्रो त मन लागेको छ भनेर केटीले भनेको भनेर भन्ने सुन्नमा आएको छ त्यो सायद सही हो जस्तो लाग्छ मलाई त्यसपछि गएर अब फेरि चैत्रमा चैत महिनामा त्यहाँ जसरी त्यहाँ लिए त्यहाँ गए उनीहरू दुई तिनजना केटाहरू गए होला त्यहाँको मान्छेहरूले सम्झाएर बुझाएर होइन कागज लिखित पनि छ कागज पनि गरेर पठाएँ भनेर भन्ने कुरा मैले सुनेको विषय त्यहाँ छ
र अब यसको ऊ हेर्दाखेरि के देखिन्छ भन्दाखेरि अन्तर्जातीय हो समस्या भने अन्तर्जातीय नै देखिन्छ यसको जग हेर्दाखेरि घटनाक्रमका प्रवृत्तिहरू प्रकृति समस्या छ र त्यो त यसको यस्तो हुन्छ हामीले त ठुलो सङ्घर्ष गऱ्यौँ होइन उहाँले पनि अलिअलि कुरा उठाउनु भयो कि हामीले यसको अन्तर्जातीय जातीय विभेद राजनीतिक विभेद होइन सामाजिक सांस्कृतिक विभेद आर्थिक रूपान्तरणका विषयमा हामीले जुन युद्ध गऱ्यौँ ठुलो सङ्घर्ष गऱ्यौँ होइन ठुलो सङ्घर्ष गऱ्यौँ त्यसका अवशेषहरू छन् किन भन्दाखेरि त्यो किन हुन्छन् त भन्दाखेरि जब त्यसले क्रान्तिले नयाँ विजय प्राप्त गर्छ अर्कै दिशा लिन्छ तिनीहरू मरेर जान्छन् त्यसपछि गएर त्यो बाँकी रह्यो भनेपछि त्यसले प्रतिक्रान्तिले त्यसलाई रूप धारण गर्छ प्रतिक्रान्ति रूप धारण हुने बित्तिकै पुराना चिजहरू झन् आज बोल्झिएर उल्झिएर आउने गर्छन् त्यसकै परिणाम अहिलेको होइन मैले त्यही भन्दैछु तर आज राज्य किन बोल्दैन एकदम ठिक कुरा बोलिरहेछ मैले अहिले अर्को कुरा के हजुरले भने त्यो कुरा भन्दैछु मैले एउटा कुरा के छ भन्दाखेरि तपाईँहरूको नेताले के गर्छन् भनेर भन्नुहुन्छ मलाई एकदम विश्वासका साथ भन्छु तिनले मैले छलफल गरेअनुसारको बहस गरेअनुसारको उहाँसँगको अन्तर्क्रिया गरेअनुसारको कुरामा म के कुरा पाउँदिनँ भन्दाखेरि दोषीले कारवाही गर्नुहुन्न हाम्रो प्रभाव पार्नुपर्छ भनेर भन्ने कुरा मैले त्यहाँ कतै पनि देख्दिनँ त्यो दोषीले कारवाही गर्नु पाउनुपर्छ भनेर हाम्रो जो हामीले इङ्गित गरेका छौँ जनार्दन शर्मा आज बरु मलाई के लाग्छ भन्दाखेरि होइन उहाँहरूले भनिसकेपछि अलिअलि भूतले कतै सवार गरिरहेको छ कि अरू साथीहरूलाई पनि भन्ने जस्तो लाग्छ कि आफूले हिजो गरेका क्रियाकलापले फेरि कतै होइन शङ्का पैदा गरिदिन्छ कि भएर भन्ने जस्तो लाग्छ मलाई तर त्यहाँ हो के त भन्दाखेरि उहाँहरूको कतै पनि यसलाई अर्को मिस गर्नुपर्छ तपाईँको पार्टीका नेताहरूको बचाउनुपर्छ बचाउनुपर्छ भन्ने कुनै पनि छैन लेखेर राख्नुहोस् बचाउँदैन बचाउँदैन तपाईँले यति विचार गर्नुहोस् यत्रो मान्छेको समाचार आउने कुरा अर्को कुरा हो त्यही पनि घटनामा हेऱ्यौँ भने त्यही गाउँबाट मल्लको छोरी हाम्रो वडा नम्बर 13 भेरी नगरपालिकाको वडा नम्बर 13 कुदुमा विवाह गरेका छ सुनारसँग विवाह भएको छ अर्को छोरी त्यही गाउँको अर्को मान्छे त्यहाँ कहाँ छ भन्दाखेरि टमाटा विकसँग विवाह भएको छ अर्को एउटा मान्छेको त्यहाँ विवाह भएको छ तर त तिन त घर गरिरहेछन् छोराछोरी आइरहेछन् बजिरहेछन् होइन म एउटा बाहुनको छोरा हौँ बाहुनको छोरा हेर्दाखेरि पनि मेरो घरमा सबै परिवारका मान्छेहरू छन् त्यहाँ दलित पनि छन् भतिजीले विवाह गरेका छ छेत्री पनि छन् मगर पनि छन् शाह पनि छन् बाहुन पनि छन् हामीले जसरी समान ढङ्गले जसरी हामीले त्यसलाई स्वीकार गर्छौँ तपाईँले भने जस्तै जनार्दनकै कुरा उठाउँदाखेरि पनि उहाँको भाइले मल्लको छोरी विवाह गर्नु र मल्ल र दलितको बिचको अन्तर त उस्तै त हुन्छ त बाहुनले मल्ल र मल्लले दलित भन्दाखेरि होइन किस्ताको अलिअलि फरक होला छुई छिटोको हिसाबले तलमाथि छ होइन उनी पानी चल्ने भन्छन् कथित पानी चल्ने भन्छन् उनीका भाषामा होइन तर के होइन प्रश्न कहाँनिर भन्दाखेरि महाप्रसाद शर्माजी जनार्दन शर्माको निर्वाचन क्षेत्रमा यस्तो घटना भयो त्यो जनार्दन शर्माको पनि भयो शक्तिबहादुर बस्नेतको पनि भयो दुइटैको भयो निर्वाचन क्षेत्र पालिकाका हिसाबले पनि शक्तिबहादुरको आफ्नै पालिका भयो मेरो आफ्नै पालिका हो त्यो होइन तिनी जो तिनजना भाइहरू बेपत्ता भएको छन् त्यो मेरै वडाका मान्छे छन् भेरी नगरपालिका 11 होइन तिनी मेरै नगरपालिकाका छन् यो हिसाबले मैले भने कि त्यो भयङ्कर पीडा दुःख होइन छ यसलाई हामीले यसो हेऱ्यौँ भने के देख्छौँ भन्दाखेरि समाजको उपज हो समाजलाई हामीले रूपान्तरण गर्दाखेरि आग्रह पूर्वाग्रहबाट होइन होइन यसलाई दुईवटा विषयमा क्या एउटा हामीले संविधानमा उल्लेख गरेका छौँ कार्यान्वयनमा व्यवहारमा कार्यान्वयन हुँदाखेरि एउटा कार्यान्वयन नहुने बित्तिकै सबै कार्यान्वयन हुँदैन त्यस्तो हुँदैन आर्थिक रूपले भ्रष्टाचार भ्रष्टाचार गर्ने त आर्थिकमा लेखा छैन अनियमितता गर्ने भनेर भन्ने त लेखा हुँदैन नि त नगर्ने भन्ने हुन्छ नि त होइन त्यहाँ पनि मान्छे चुकेकै हुन्छ सांस्कृतिक रूपले अनैतिक गर्ने क्रिया गलत गर्ने भनेर भन्ने त लेख्या हुन्न तर मान्छे चुक्या हुन्छ त्यो अलिकति व्यवहारिक पाटो र होइन संवैधानिक पाटोको बिचको तालमेल मिलाउने कुराको केही अभाव छ त्रुटि छ कमजोरी छ त्यसलाई हामीले आज के भने दृढतापूर्वक लागू गर्नेमा के गर्ने हामी होइन सबै मान्छेहरूलाई लागू गराउनु यो त एउटा नकारात्मक पाठ भयो हाम्रो दुर्घटना एकदम म घोर भत्सना गर्छु ती भाइहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु परिवारप्रति मेरो गहिरो समवेदना व्यक्त गर्न चाहन्छु म उहाँलाई सधैँभरि न्यायका निमित्त म साथ दिने म प्रतिबद्ध रहने म बाचा पनि गर्छु
तर के होइन भन्दा यो नकारात्मक आज तपाईले एउटा प्रतिबद्धता व्यक्त गर्नुस्, दोषीलाई उम्काउने काम नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व सरकारले गर्दैन गर्दैन एकदम त्यो मान्नुस् कि गर्दैन आज पनि हाम्रो पार्टीले गरे दोषीलाई उभ्याउनु पर्छ गृहमन्त्रीले एक एउटा छानबिन आयोग गठन गर्नुभएको छ सहसचिवमा त्यो कोही पार्टीका पनि होइन त्यहाँ राज्यका हुन् त्यहाँ गर्ने अनुसन्धानका मान्छे पनि राज्यका हुन् कुनै पार्टीसँग सरकार राख्ने मान्छे होइनन् त्यहाँ हुने अर्को बुसको जो जो हामीले उपसचिव हुनुहुन्छ उहाँ पनि कुनै पार्टी हुनुहुन्न त्यहाँ हुनुहुन्न त्यो निष्पक्ष आयोग जो छ त्यो आयोगले निकाल्यो अथवा त्यो समितिले भन्नुहोस् त्यसले निकालेको उसलाई कतै पनि प्रभाव पर्दैन कतै पनि त्यसको अन्तर त्यहाँभित्र रहँदैन लक्ष्मीजी अहिले भन्नु स्पष्ट रूपमा दोषी उम्काउँदैन हामी कारवाही गर्छौँ नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व सरकारले गर्छ गृहमन्त्री पनि आज प्रतिबद्धता व्यक्त गर्नुभएको छ समय थपादले मान्यजुले भन्नुभयो जस्तै हाम्रो पनि चाहिँ आशा के हो भने हाम्रो अपेक्षा के हो भने दोषी उम्काउनु हुँदैन पीडितले न्याय पाउनुपर्छ भन्ने नै हो तर हामी त्यहीँभित्र जब हामी संसदभित्रै बस्दै गर्दाखेरिको जुन एउटा माहौललाई हामीले हेऱ्यौँ त्यो माहौलले म भन्दैछु त्यो माहौलले चाहिँ हामीलाई आशंका भएको छ जब गृहमन्त्रीज्यूले जवाब दिने क्रममा पनि कतिपय कुराहरू हामीलाई चित्त बुझेन उहाँले जो जवाब दिने क्रममा चाहिँ जुन अघि हाम्रो चाहिँ पूर्व अध्यक्ष राष्ट्रिय दलित आयोगको पूर्व अध्यक्ष पनि हुनुहुन्छ मानबहादुर नेपालीज्यूले भन्नुभयो जस्तै उहाँहरूले चाहिँ लकडाउनको कुराहरू निकालेर त्यसलाई चाहिँ ट्विस्ट गरिराख्नु भएको छ बङ्गाएर चाहिँ उहाँले बोल्नुभयो यद्यपि उहाँले हाम्रो चाहिँ यो चाँडोभन्दा चाँडो हामी कारवाहीको दायरामा ल्याउँछौँ अपराधीहरूलाई भन्ने कुरा त उहाँले गर्नुभयो हामी त्यसैलाई आशाको भरोसा बनाउने हो तर जो मान्य जनावर शर्माले चाहिँ उहाँ बोल्दै गर्दाखेरि मलाई चाहिँ पटक्कै पनि त्यहाँ 99% चाहिँ मलाई चाहिँ आशंका लाग्यो किनकि उहाँले बोल्दै गर्दाखेरि जुन खालको चाहिँ उहाँको हाउभाउ थियो र उहाँले जसरी जोगाउन लाग्नुभयो अघि मान्य के अरे तपाईँहरूको सबैको सहयोगले गर्दाखेरि अपराधीहरू उम्किँदैनन् भन्ने कुरामा हामी विश्वस्त हुन्छौँ यद्यपि एउटा प्रतिनिधिले बोल्ने त्यहाँ जुन खालको चाहिँ एउटा बङ्गाएर कुराहरू गर्ने कुराहरू भयो नि त्यहाँ आएका मान्छे किन आए भनेर चाहिँ सोधखोज गर्दाखेरि चाहिँ एकअर्कामा झडप भयो अरे कहाँ झडप भयो जम्मा उनीहरू अठारजना त सबैजना हतार पाएका छन् मान्छेहरू त सबै मरेका छन् नि होइन तिनजनाको अहिले लास भेटेको छ तिनजना बेपत्ता भनेको त उनीहरू पनि त जीवित छन् भन्ने त हामीलाई आशा छैन त्यसैले उहाँहरूको चाहिँ पूर्व तयारीका साथ उहाँहरू बस्नुभएको छ तर अझै पनि चाहिँ त्यहाँका चाहिँ प्रतिनिधिहरू हामीलाई कहाँका शङ्का चाहिँ के छ भनेदेखि जस्तै निर्मला पन्तको कुरा हामी गरौँ त त्यहाँनिर ऊ समिति बनेको थिएन र त्यो समितिले अहिलेसम्म के गर्यो त कहाँ अपराधीलाई कहाँ पक्रियो होइन त्यसैले हामीले के भन्यौँ भने उच्च स्तरीय संसदीय समिति गठन गर भनेर हामीले भन्यौँ त्यहाँनिर छैन होइन यो यो हामीलाई चाहिँ कस्तो छ भनेदेखि कानुनले दियो होइन कानुनमा हामीले लेख्यौँ तर त्यो कानुनलाई चाहिँ एकदमै त्यो कार्यान्वयन गर्ने पाटोमा हामी कोही पनि भएनौँ के होइन को त्यहाँनिर चाहिँ कस जस्तै राजनीतिक दलका प्रतिनिधिहरूको कुरा हेर्ने हो भनेदेखि त्यहाँनिर भोलि मैले उठ्दाखेरि चाहिँ त्यो जस्तै ए मलाई कहाँनिर शङ्का लागेको जस्तै मान्य जनार्दनजीले त्यो बोल्दै गर्दाखेरि मैले के सोचेँ भनेदेखि अर्कोपल्ट उठ्दाखेरि चाहिँ त्यहाँको जनतालाई जोगायो भनेदेखि अब यसलाई आजको दिनमा चाहिँ नि हामीले तपाईँले जसरी हेर्नुभयो नि तपाईँ पश्चिम रुकुमबाट प्रतिनिधित्व गर्नुहुन्छ जुन वडामा घटना घट्यो होइन तपाईँलाई राम्रोसँग थाहा छ त्यहाँ राजनीति गन्ध छ मानवदा नेपालीजी अब घटनाका पछाडि यसलाई म ऋषि दाई के कुरा भन्छु भन्नुहुन्छ भने उहाँहरूले मान्ने हाम्रो पूर्व गृहमन्त्रीज्यूको संसदमा जनार्दन शर्माज्यूले बोलेको कुरा मैले हेरेँ र त्यसपछि गएर चौरजारीको नगरको प्रमुखको उहाँको दौडधुप म देखिराखेका छु जस्तो जिल्लाको प्रहरी सिडिओसँग उहाँको निरन्तर जुन खालको दौडधुप देखिरहेको छु जो सदरमुकामभन्दा धेरै टाढा छ चौरजारी नगरपालिका र अब उहाँको अभिव्यक्तिबाट मलाई के लाग्छ भन्नुहुन्छ भने एउटा चिज के हो भने वैचारिक रूपमा उहाँहरू स्खलन हुँदै हुनुहुन्छ भन्ने मलाई लाग्छ हिजो उहाँहरूले नेपाल कम्युनिस्ट पार्टी वैचारिक रूपमा उहाँको म चाहिँ नेपाल कम्युनिस्ट पार्टी भन्दैन म खालि के भने रुकुम रोल्पालाई जुन जग र आधार बनाएर उहाँहरू राजनीति गर्नुभयो एउटा सम्पत्तिका बारेमा उहाँहरू जुन कुरा गर्नुभयो आज उहाँहरूलाई धेरै ठुलो सम्पत्ति चाहिराखेको छ हिजो सामाजिक मुद्दालाई उहाँहरूले सबैभन्दा बढी ठुलो आधार बनाउनु भयो
आज वहाँ तो सामाजिक मुद्दा में वहाँ आपने कार्यकर्ता को संलग्नता में ती प्रकार का क्राइम अपराधहरु गरिराख्नु भयो। त्यसले गर्दाखेरि माननीय जनार्दन शर्मा जीले के कुरा बुझ्नु पर्छ भन्ने मलाई लाग्छ भने उहाँ सबैभन्दा जिम्मेवार मान्छे अगुवा मान्छे त्यो कर्णाली प्रदेशको उच्च स्तरको राजनीतिक नेतृत्व गर्ने मान्छे म उहाँलाई सम्मान गर्छु तर उहाँले कल्पना के कुरा गर्नु हुन्छ भने उहाँले जुन जुन तरिकाले उहाँले रुकुम जिल्ला विभाजनका कामहरु गर्नुभयो त्यसले उहाँलाई नोक्सानी गरिराख्या छ। यदि यो घटनामा सामाजिक मुद्दामा उहाँको संलग्नता देखियो भने यसले दुईटा कुराहरू गर्नेछ। एउटा विप्लवहरूले यो मुद्दालाई क्यास गर्न कोसिस गरिरहेका छन् उनीहरूको जनअदालतबाट पनि यसको छानबिन गर्ने प्रयासहरू भइरहेछ पहिलो कुरा यो। यसले दोस्रो कुरा के हो त भन्नुहुन्छ भने यत्रो चाहिँ छ छ जना मान्छेको नरसंहार भइसकेपछि मान्छे जातीय द्वन्द्वमा जान प्रयास गर्छ कि गर्दैन? मान्छे सयौं संख्यामा जम्मा भएर मान्छेको हत्या भइसकेपछि तपाईले देख्नुभयो लकडाउनको बेलामा सयौं हजार जनजातिको लागि त आदिवासीको लागि त नेपाल कम्युनिस्ट पार्टीले गरे हो नि तत्कालै माओवादीले त सबै कुरा त अधिकारको कुरा गर्दाखेरि प्रश्न म यही नै भनिराख्या छु। साँचो कुरा के हो त भन्नुहुन्छ नि तपाईले दस्तावेजमा के कुरा लेख्नुहुन्छ तपाईले तपाईहरूले त्यो कुरा महत्त्वपूर्ण कुरा होइन। त आज हेर्ने कुरा नै कहाँनिर हो भने तपाईँ व्यवहारिक प्र्याक्टिसमा तपाईँ त्यो काम गरिराख्नु भएको छ कि छैन र त्यसले गर्दा के भने यसले के गर्नेछ भने म उहाँहरू एउटा सुन्दर भविष्य बोकेका नेताहरू हो यहाँ ए कुनै चाहिँ आज देखिराख्नु भएको छ प्रधानमन्त्री भएका गृहमन्त्री भएका मान्छे पनि जेल गइराखेका छन्। आज एउटा वडा अध्यक्ष जेल जाँदैमा त्यहाँ कोही ठुला पूर्व गृहमन्त्रीका मान्छेहरूले मैले देखिराखेका जम्मा भएका मान्छेको संख्या भन्दा सयौं संख्यामा मान्छे जम्मा भएका छन् इन्फर्मेसनका हिसाबले कतिजनालाई कारबाही हुनुपर्छ तपाईँको माग होला नि त तपाईँ त दलित आयोगमा बसेर काम गरेका व्यक्ति हो नि त। मैले अहिले तपाईँको म तपाईँलाई के कुरा बताउन चाहन्छु भने त्यसको डिजाइन गर्ने कुरामा वडा अध्यक्षको संलग्नता छ 100% म यो कुरा बताउन सक्छु र आज यो घटना एकदमै उहाँ किनभने मल्ल परिवारको मान्छे उहाँहरू एउटै एउटै परिवारभित्रका मान्छेहरू उहाँहरूलाई इन्फर्मेसन थियो उहाँले नै पहिले त्यो घटना मिलाउनका लागि प्रयत्न गर्यो। त्यसले गर्दा म ऋषिदा एउटा कुरा के भन्छु भने यदि उहाँहरूले यो सत्य तथ्य लगायतका जो मान्छेहरू त्यसमा संलग्न छन् एउटा कुरा दाइ मैले के भने अहिले म तपाईँलाई के कुरा बताउँछु भन्नुहुन्छ भने यो समितिसँग मलाई विश्वास छैन। म हिजो राष्ट्रिय दलित आयोगमा बसेर मैले सयौँ मुद्दाहरू तपाईँको दिन प्रतिदिन चाहिँ तपाईँको यस्ता मुद्दाहरू मैले फेस गरेको छु मलाई विश्वास छैन राज्यले बनाउने समितिका भरमा कारवाही हुन्छ। समितिप्रति तपाईँलाई अविश्वास टोटली अविश्वास छानबिन समिति बनाउनु परेन बनाउनु पर्यो मानवाद नेपाली जी यसमा राजनैतिक प्रभाव हुनु भएन राजनीतिक प्रभावबाट मुक्त हुनु पर्यो। यो कुरा के मैले तपाईँलाई यो कुरा के भने रुकुमका यस्ता त्यस्ता धेरै घटनाहरू छन् जसमा राजनीतिक संलग्नता देखिएको छ त्यसलाई निष्पक्ष ढङ्गले छानबिन गरिएको छैन र त्यस कारणले मलाई आज पनि आशंका लाग्छ चोर जारीको घटनाको परिणाम पनि सकारात्मक आउँदैन। यो खालको तपाईँ पार्टीको पुरानो नेता जागरको रूपमा प्रतिनिधित्व गर्नुहुन्छ है संविधान सभामा पनि तपाईँले काम गरिसकेको व्यक्ति हो। सुन्नुहोस् मलाई राम्रोसँग थाहा छ तपाईँको बारेमा आज एउटा कुरा मलाई स्पष्ट रूपमा बताउनुहोस् जस्तो यतिखेर घटना भइसकेपछि गृह मन्त्रालय र जिल्ला प्रशासन कार्यालय र स्थानीय सरकार मौन छ किन दोषीलाई कारवाही गर्नलाई एकदम सक्रिय भएर लागेन यो स्थानीय सरकार पनि लागेको छैन है मैले पाएको सूचना ठिक छ। यो एउटा कुरा कस्तो लाग्छ भन्दाखेरि यही तपाईँले सोधेअनुसारको हेर्ने हो भने त अब म हुन्छु भनेर भन्ने ठाउँ छैन। एकतिर के भएको छ भन्दाखेरि गरे पनि कहिलेकाहीँ बेठिक नगरे पनि बेठिक भनेर भन्ने जस्तो पनि देखिन्छ। यदि एउटा त्यो दोषी हो कि होइन त्यो मैले भने त त्यो छानबिनै भइहाल्यो मैले भने मात्रै यो हुनुपर्छ भने त छानबिनै फाइनल भयो किन पहिले गर्दै पारेर मैले भन्नुभयो एक सुन्नुहोस् ठिक छ त्यसपछि गएर त्यो के छन् भन्ने कुरा थाहा छैन त्यो वडा अध्यक्ष सहभागी भयो भनेर भन्ने बित्तिकै गलतमा भएछ कारवाहीको भागीदार हुन्छ सही कुरामा भएछ भने त्यो पनि एक सक्रिय भएको अनुभूति हुने भयो है। अब उसको उसले राज्यले गृह मन्त्रालयले आज नै दुइटै सदनमा स्पष्टीकरण दिने कुरा र प्रत्युत्तरको उत्तर दिने कुरा दुइटै कुरा भयो र आयोग भन्ने ठिकै छ आयोग भनेर भन्ने कुरा तपाईँ त राष्ट्रसभा हुनुहुन्थ्यो ठिकै छ मैले त्यो चित्त नहुन सक्छ। अब यही कुरा म अलिकति कर मलाई कस्तो लाग्यो भने हाम्रो मान्यजीले हाम्रो उहाँले मानवजीले भनिसकेपछि अलिक थोरै यसलाई प्रभाव नपार्दिया हुन्थ्यो भन्ने जस्तो लाग्यो क्या कस्तो पर्यो मलाई। अब त्यो भन्ने बित्तिकै के हुन्छ भने एकले अर्कालाई प्रभाव नपारोस् भन्दै जाने फेरि आफूले प्रभाव पार्दै जाने भयो भनेपछि कसले गलत निशानातिर लाग्छ कि छानबिनमा असर पर्छ कि
होइन त्यो त्यो हुने के उहाँले राजनीतिक ढङ्गले उहाँ अगाडि बढ्नलाई गर्नुभएको छ भनेर भनेपछि विरोध गर्नेले पनि आफू बढ्नलाई गरेका छ भन्ने तर्क आयो भने त बेठिक हुन्छ नि त बरु त हुने के हो भन्दाखेरि उहाँ एकछिन के उहाँ एकछिन कस्तो भने भने तपाईँ जनताको प्रतिनिधि हो जनताको प्रतिनिधि भए हुनाले न्याय सङ्गत गर्नुभयो भने तपाईँ आज फर्स्ट आउनुहुन्छ भनेर उहाँलाई नै भनेर दबाब प्रेसर गर्दाखेरि बरु के हुन्छ भन्दाखेरि न्याय पाइने सम्भावना देखिन्छ शङ्का गर्ने विश्वास कसलाई गर्ने त एकछिन भनौँ कि राज्यले गरेलाई पनि विश्वास नगर्ने सरकारलाई गरे पनि विश्वास नगर्ने होइन सरकारले गरे पनि विश्वास नगर्ने मलाई त के छ भन्दाखेरि तिनले न्याय पाउनुपर्छ पाउँछन् भन्ने लाग्छ दृढतापूर्वक भन्छु म अहिले पनि फेरि भन्छु कि न्याय त्यसलाई कारवाही हुनुपर्छ भन्ने कुरामा कतै कन्जुसै र कमी गरिँदैन कतै पनि गरिँदैन अब तर त्यसलाई प्रभाव पार्ने कुरामा यो हुनुपर्छ ऊ हुनुपर्छ ऊ हुनुपर्छ भन्ने भयो भने त होइन प्रभाव पार्ने भयो त्यही मान्छेको कुरा पनि गरौँ भनेपछि के हुने भयो भन्दाखेरि मैले भने त्यही हाम्रोतिरका मान्छेहरू होइन मान्छेहरू आए भनेर भन्ने एउटा भयो किन आए भनेर भन्ने माया प्रेम भयो आए लिन आए एउटा सजिलो छ होइन अब यदि आइसकेपछि कतै हल्ला खल्ला भयो कि अलिअलि त्यहाँ नमिलाएको कुरा पनि हामीले देख्यौँ बुझ्यौँ सुन्यौँ होइन त्यो अरू मन नमिलाएपछिका कुरा कस्तो हुने भन्दाखेरि अलिअलि त्यहाँ अनावश्यक ढङ्गले तनावविषय नहुने त्यो घटना दुर्घटनातिर जाने स्थितिको परिघटना देखा पर्ने कुरामा एउटा योजनाबद्ध हुन्छ एउटा तत्कालीन हुन्छ घटनाक्रमले तत्कालीन हो कि योजनाबद्ध हामीलाई लागे कस्तो छ भन्दाखेरि योजनाबद्ध हो कि भन्ने लाग्छ मानिजीलाई म एउटा कुरा के स्पष्ट गर्न चाहन्छु भने राजनीतिकरणको कुरा तपाईँले जहाँसम्म गर्नुभयो मैले त त्यो समुदायका लागि हामी हाम्रो जीवनमा लक्ष्मीजी पनि बिहोर्नु भएको छ हामी पनि बिहोर यसमा तपाईँको कुनै राजनीतिक हिजो लागेको नाराको मात्र कुरा गर्छु मैले हजुर हजुरसँग मेरो केही पनि छैन म एकदम सम्मान साथमा के भन्छु भन्दाखेरि तपाईँको नाराप्रति मेरो विमति छैन होइन त्यो आफूले गरेर आएको भयो भने त्यो कहीँ प्रस्ट्याउनु पर्ने कुरै छैन तर एउटा कुरा के मलाई देख्छु म देख्छु भन्दाखेरि हिजो एउटा नारा लाग्यो कि जाजरकोटमा होइन त्यसले शक्तिबहादुर बस्नेत शक्तिबहादुर बस्नेत मुर्दाबाद होइन जनार्दन बस्नेत जनार्दन शर्मा मुर्दाबाद तर अर्को कुनै अमुक होइन अर्को पार्टीको मान्छेलाई जिन्दाबाद होइन त्यो भनिसकेपछि त्यो नभइदिए हुन्थ्यो भन्ने सुन्नु नि दाइ म हजुरलाई मान्यजीलाई म सम्मानका साथ के कुरा भन्न चाहन्छु भने राजनीतिकरणको सुरुवात कहाँनिरबाट भयो भने माओवादी पार्टीको नेकपाको नेकपा पार्टीको जिल्लाको अध्यक्षले त्यहाँको इन्चार्जले गोपाल शर्मा जो प्रदेशको सांसद हुनुहुन्छ उहाँले छानबिन समिति बनाउनु पर्ने आवश्यकता थिएन नि मैले त्यसलाई तपाईँलाई एउटा कुरा के कुरा बताउँछु भन्नुहुन्छ भने यहाँ कुनै राजनैतिक पार्टीका मान्छेले त्यो हस्तक्षेप गर्नु पर्दैन यस्तो सम्बन्ध छ कि कङ्ग्रेसले यसलाई चाहिँ उचालेर आफ्नो त्यो कुरै छैन यो कुरा म तपाईँलाई के स्पष्ट गर्न चाहन्छु भने माओवादी नेकपाका साथीहरू नेकपाको जिल्लाको इन्चार्जले पहिले एउटा चाहिँ 300 कमिटी बनाउनु राज्यमाथि तपाईँहरू आज सरकारमा हुनुहुन्छ सत्तामा हुनुहुन्छ त्यहाँ त के भने क्राइम गर्ने मान्छेलाई पुलिसले झ्यापझ्याप समातेर हिरासतमा राखेर तिनी मान्छेमाथि अनुसन्धानको सुरुवात गर्ने कि त्यहाँ चाहिँ पार्टीबाट आन्तरिक छानबिनको प्रयास गर्ने त्यसपछि हामीलाई के कुरा लाग्यो त्यसले कस्तो छ भन्दाखेरि एउटा त्यहाँ साथीहरू जो उसले जनताले समाते अथवा पुलिसले समात्यो उनलाई लिए पछि अहिले घर पुर्याइदिए हाम्रोतिरका जाजरकोटतिरका मान्छेहरू घर गए यतातिरको 8-9 मान्छेहरू वडा अध्यक्ष आमा उसको केटीको आमा केटी बुवा मन बोन होइन लगायतका 8-9 मान्छेहरू होइन पुलिसले ऊ गरेर चाहिँ गिरफ्तार गरेका छ मुसिकोट लिएको छ है त्यो त्यसको अनुसन्धान होला अरू कति तानिन्छन् र कति त्यससँग जोडिन्छन् त्यसको अनुसन्धान हुँदै जाँदाखेरि तोरेला तिनलाई नल्याउ भनेर कतै बात बन्देज भएको अनुभूति हस्तक्षेप तपाईँलाई के कुरा भन्छु भने जति बेलामा यो मिडियाहरूले यो बन्दाबन्दीको समयमा पनि जुन प्रकारको सक्रियता देखियो त्यसपछि मात्रै चाहिँ अपराधीहरूलाई समात्ने प्रयासहरू भएको छ हिजो मात्रै सदरमुका त्यहाँ चाहिँ के कुरा हल्ला चलिरहेको थियो भनेदेखि त्यहाँका मान्छेहरूले वडा अध्यक्षलाई त्यहाँबाट मुक्त गर्ने खालको प्रयास भइरहेछ भन्ने कुरो तर आज प्रहरीले तिनलाई समातेर सदरमुकाम म अर्को कुरा अघि चाहिँ ऋषि दाईले जुन कुरा बताउनु भयो तपाईँले म के भन्छु भने जस्तो चाहिँ जाजरकोटको प्रमुख जिल्ला अधिकारी र रुकुमको प्रमुख जिल्ला अधिकारी अहिलेसम्म घटनास्थलमा पुग्नु भएको छैन होइन त्यहाँको प्रहरीको प्रमुख त्यहाँ पुग्नु भएको छैन राज्य त्यहाँ पार्टीहरूले वक्तव्यबाजी गर्ने होइन पार्टीहरूले त्यहाँ प्रेस विज्ञप्ति गर्ने होइन तपाईँले भनेको कुरा उहाँ हाम्रो मानमाजीले भनेको कुरा सही छ के छ भन्दाखेरि पार्टीले वक्तव्य निकालेको कुरा
मा उसको नेकपाले निकाल्यो तीन सदस्य एकदम प्रष्ट ढङ्गले के भनेछ भन्दाखेरि मैले त उसलाई हेरे पनि छु उसलाई सहयोग गर्ने गरी भनेछ सहयोग लिए सहयोग हुन्छ नलिए भएन सकिएको थियो होइन आज गृहमन्त्रीले पनि भन्नुभयो त्यो त्यसको औचित्य समाप्त भयो भनेर भनिदिनु भयो सकिहाल्यो त्यो त्यसले प्रभाव पार्दैन तर यो घटनाको विषयमा राजनीतिक पार्टीले त नेपाली काङ्ग्रेसले पनि रुकुम नेपाली काङ्ग्रेसले पनि उल निकालेको छ वक्तव्य निकालेको छ होइन नेकपाले पनि वक्तव्य निकालेको छ मेरो प्रश्न कहाँ हो भन्दाखेरि महाप्रसाद शर्माजी जागरकोले पनि वक्तव्य निकालेको छ दस वर्ष सशस्त्र द्वन्द तपाईँहरूले जातीय विभेदको लागि एकदम हो त्यो अझै पनि तर अहिले आएर तपाईँले त्यो नारा लगाएर हाम्रो देशमा नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व सरकार आयो एकदम तर यो सरकारले साँच्चै दलितहरूको संरक्षणको लागि हकितको लागि काम गरेको छ जसरी गर्नु पर्थ्यो त्यसरी गरेको छ अहिले छ एकदम यो ठिक छ हाम्रो जति छ के छ भन्दाखेरि मलाई लाग्ने के छ भन्दाखेरि तत्कालीन माओवादीले नेतृत्वमा भएको जुन युद्धका कारणले धेरै उत्पीडित र उपेक्षित मान्छेहरू सत्तामा पुगेका छन् र सत्ता सञ्चालन गरेका छन् यो कुरा त मान्नुहुन्छ नि छ त्यहाँभित्र दलित पनि हुनुहुन्छ होइन जनजाति पनि हुनुहुन्छ उत्पीडित क्षेत्र समुदायका प्रतिनिधिहरू सबै आफ्नो प्रतिनिधित्व भएको छ र यसमा जनआन्दोलनको प्रभाव म्याक्सिमम छ जनयुद्ध र जनआन्दोलनकै प्रभावले नेपालमा दलितको कुरामा हामी त कथित दलित भन्छौँ कथित उच्च जाति भन्छौँ भन्ने कुरामा पनि हाम्रो कोही गर्व छैन म बाहुनको छोरा हुँ मलाई कुनै पनि गर्व छैन म बाहुनको छोरा भएमा मेरो अंश पनि छैन मेरो आमा 84 वर्षको हुनुहुन्छ जुन दलित गएपछि मजाले भात पकाएर खानुहुंछ मजाले छोरा म बराबर त्यो हिसाबले हेर्दाखेरि अरू हामीले हेर्दाखेरि हरेक ठाउँमा के छैन होइन सुन्नीलाई हामीले आज पनि दलितहरूलाई घरमा बोलाएर भोज खुवाउँदैनौँ क्या सही हो दलित दलित मात्र होइन दलितभित्रको पनि दलित छ फेरि त्यसलाई पनि हामीले के गर्छौँ भने साधा नारा मेरो चित्त दुखाइ कहाँनिर भन्दाखेरि दुलै लिन हिँडेका दुलाको सब भेरीमा भेटिँदासम्म प्रशासनले केही गरेन आज प्रतिपक्ष पनि सुतेर बसेको छ है कङ्ग्रेस तपाईँहरूले पनि भूमिका प्रभावकारी खेल्नु भएको छैन हामीले हेरेका छौँ संसदमा खोइ यसरी हुन्छ अहिले मान्यजीले भनिराख्दाखेरि र तपाईँले प्रश्न सोधिराख्दाको मलाई एक दुईवटा कुराहरू चाहिँ भन्नै मन लाग्यो कि हो वास्तवमा हामीले जुन बेला सशस्त्र द्वन्द भएको थियो धेरै दलित समुदायका मान्छेहरू नेकपा माओवादीमा प्रवेश गरे नेकपा माओवादीमा बसेर चाहिँ राजनीति गरे त्यहाँ लडे र धेरैजनाले शहादत पनि प्राप्त गरे र एउटा मात्रै उद्देश्य भनेको के भने सामाजिक विभेदको अन्त्यको कुरै थियो पहुँच बिनाकालाई पहुँच पाउने कुरा र सामाजिक विभेद अन्त्यको कुराहरूले तर म यसैमा भन्दैछु मान्यजीले भनिराख्दाखेरि मैले एउटा कुरा बिर्सिनै सकिनँ अस्ति भर्खर मात्रै हामीले चाहिँ नीति तथा कार्यक्रममा छलफल गर्यौँ नीति तथा कार्यक्रम अहिले नेकपाको सरकारले लिएको हो नि त तर नीति तथा कार्यक्रमले दलित भन्ने शब्द एक ठाउँमा पनि राखेको छैन त्यसो भने के हो त्यो होइन हामीले कागजमा दस्तावेजमा हामी राख्दो रहेछौँ के तर जब हामी पुग्छौँ नि त्यो ठाउँमा हामीले गर्नुपर्ने हुनुपर्ने ठाउँमा हामी ध्यान दिँदो रहेनछौँ हामीले अहिले राजनीति कसको लागि गऱ्यौँ त भन्ने कुराहरू देखिरहेको छ के होइन हामीले चाहिँ यो दलितको लागि सर्वहाराको लागि गऱ्यौँ भनेर भन्दै गर्दाखेरि म के भन्ने भन्ने ठाउँ त अहिले पनि त रहेछ लक्ष्मी परियालजी र मानवाजी नेपालीजी हामी मिडिया चुप लाएर बस्दैनौँ छुवाछुतको अन्त्यको घोषणा गरिएको छ तर व्यवहारमा लागू हुनुपर्छ व्यवहारमा कुनै पनि समाजमा छ नि आजको दिनमा दलित भनेर प्रेमलाई छ नि गलत रूपमा व्याख्या गरेर उसलाई विवाह गर्नबाट वञ्चित गर्न पाइँदैन यो राष्ट्रिय अभियान हुन्छ हामी मिडियाहरू सञ्चारकर्मीहरू आज छ नि सुन्नुहोस् न प्रेम गर्यो उसले चाहिँ जोसँग पनि विवाह गर्न सक्छ नि जुनसुकै जाति होस्
प्रेम भयो भनेपछि मान्छेले के गर्छ भन्दाखेरि त्यो रुकुममा त उसले सम्झाउनु पर्छ त्यहाँको एउटा अक्षर सम्झाएर झ्यालबाट के दिनुपर्छ उसले त नेतृत्व लिनुपर्छ जनरेसनमा नेतृत्व लिनुपर्छ शक्ति बस्ने नेतृत्व लिनुपर्छ ल बिहा गर्न दिनुहोस् भनेर उहाँहरू त एकदम ठुलो छाती बनाएर जानुपर्ने होइन झ्याल झ्यालबाट झरेर पनि जान्छ अहिले त मोबाइल छ सारा चिज छ नि कुटेर लखेटेर हत्या गर्ने यस्तो किसिमको दानवीय रूप देखाउने नेताहरूले अब त्यो भएको नेताहरू त कहाँ देखायो त्यस्तो त हामीले अहिलेसम्म हेरिरहेका छौँ र नेताहरूले बोलेका कुराहरूले हेर्ने हो भनेदेखि अझै पनि साँच्चै नै मलाई चाहिँ एकदमै कन्फर्म यो अपराधीहरू चाहिँ उम्कन पाउँदैनन् नै भन्ने ठाउँ चाहिँ मैले देखेको छुइनँ. जस्तै मैले अघि उहाँ अध्यक्षको कुरा गर्दा तपाईँले भन्नुभयो दोषी छ भने कारवाही हुनुपर्छ. तपाईँ 18 त्यहाँ मान्छे आउने बित्तिकै उनीहरूलाई चाहिँ मरणस्थानमै पुग्ने गरेको चाहिँ त्यहाँका घर परिवारले मात्रै त कुटेनन् होइन. त्यो चाहिँ कुनै पनि एउटा चाहिँ तुरुन्तै भएको कुरालाई चाहिँ उनीहरूले चाहिँ प्रतिकार गरेको कुरामा हामीले देख्दैनौँ. त्यो चाहिँ एउटा योजनाबद्ध रूपमा नै उनीहरूलाई चाहिँ मार्नकै लागि चाहिँ तयार भएको भन्ने चाहिँ हामी देख्छौँ कि दुर्घटनाका हिसाबले कस्तो भयो जब जब दुर्घटना भयो दुर्घटना दुःखद दुर्घटना भयो होइन दुःखद मेरो निष्कर्ष है मेरो दृष्टिकोणमा आएजी हजुर तपाईँलाई आग्रह गर्न चाहन्छु तपाईँको बारेमा मलाई राम्रोसँग थाहा छ. तपाईँहरू पनि दलित आयोगको नाममा छ नि बढी राजनीति गर्नुहुन्छ. दलितहरूको मुद्दालाई तपाईँहरू जहिले पनि आजसम्म छ नि समाधान गर्नु भएको छैन है जिपितै राख्नु भएको छ. अब यस्तो छ यसको तपाईँको के भने राज्यले वैधानिकता दिएर तपाईँको लामो 240-250 वर्षदेखि मानव जातिको उत्पत्तिदेखि नै यो खालको उत्पीडन दलित समुदायले बेहोर्दै आइराखेका छन्. तपाईँले नेपालमा सामाजिक विभेदका दृष्टिकोणले हेर्नुहुन्छ भने सबैभन्दा चर्को सबैभन्दा अमानवीय र क्रूर खालको चाहिँ तपाईँको चाहिँ आजको समाजमा यस्ता बर्बरतापूर्ण घटनाहरू हुन्छ भने हिजो चाहिँ तपाईँको राणा पञ्चायत पूर्वका समयहरू जति बेलामा नेपाल एकीकरण पूर्वका समयमा जति बेलादेखि नेतृत्वविन चाहियो छिटो आयोग बनाउनु छ मेरो आग्रह छ सत्तारूढ दलका नेता अब यसमा सरकारलाई यो पहल गर्नुहोस् चाहिँ यसमा ऋषिलाई सुन्नुहोस् है. यसमा एउटा कुरा चाहिँ के हो त भन्नुहुन्छ भने अहिले जुन खालको जटिलता यो मुद्दामा जस्तो के भने राज्यले जब संविधान जारी भयो संवैधानिक आयोगहरू निर्माण भए त्यसलाई फङ्सनेबल गर्नु पर्थ्यो त्यसले यो खालको नेटवर्किङ गर्नु पर्थ्यो. हामीले यो संविधानमा हेर्नका लागि मात्रै लेखेका त होइन नि. आज 2 भयो संविधान जारी भएको सरकार बनेको करिब संविधान जारी पछि संविधान बनेको सरकार भनेको आज 2-3-4 वर्ष पछिको समयसम्ममा संवैधानिक आयोगहरू बन्न सकिरहेका छैनन्. अब छिटो बनाऊ अब यसलाई छिटो बनाउनु पर्यो यसलाई मिटिङ राखौँ प्रधानमन्त्री तिनैजनालाई कस्तो किसिमको सजाय हुन सक्छ यो घटनामा चाहिँ दोषीलाई कति वर्ष जेल कानुन बमोजिम सजाय हुने यस्तो छ. दुईटा एन कानुनको कुरा गरेको ऐन कानुन दुईटा कानुन जुन यो जुन जातीय छुवाछुत कसर सजाय ऐनको कानुन लाग्छ त्यहाँ किनभने यो जातीय विभेदकै कारणले यो घटना घटेको छ. र अर्को जुन एउटा चाहिँ मानवलाई चाहिँ मृत्यु वरणमा पुर्याएको छ यो दुईमा मलाई जहाँसम्म लाग्छ यो त धेरैभन्दा धेरै कडा कानुनले चाहिँ यसलाई नबान्ने हो भने अब आउँदा दिनहरूमा यस्ता नवराजविकहरू थुप्रै घुम्ने अवस्था. तर मलाई आज बिहान नेपाली बसमा टिकाराम भट्टाईले अधिवक्ताले भन्नुभएको छ आजीवन कारावास हुन सक्छ. म त्यही भन्दैछु नेपालमा कडाभन्दा कडा भनेको त्यो आजीवनै भयो कारवाहीको तरिका छ जस्तो लाग्छ मलाई. जस्तो एउटा कुरा त के भने मान्छेको हत्या भयो हत्यासँग जोडिएका कुराहरू भएको हुनाले हत्या गर्ने मान्छेमाथि जुन कानुनको प्रबन्ध छ त्यो तरिकाले कारवाही हुन्छ. अरू बाँकी मान्छेहरू जो हत्यामा संलग्न छैनन् तर त्यो मासलाई उत्तेजित गर्नका लागि मद्दत गर्नका लागि जातीय विभेद गर्नका लागि उत्तेजित गर्ने मान्छेहरू चाहिँ तिनीहरूलाई जातीय छुवाछुत ऐन प्रभावित हुन्छ भन्ने मेरो सामान्यतः यो खालको बुझाइ छ. कुनै पनि त्यहाँ कन्जुसाई पनि गर्नुहुन्न कन्जुसाई पनि हुँदैन कन्जुसाई गर्नु पनि हुन्न त्यो कन्जुसाई गरेर सही पनि हुँदैन न्याय पनि हुँदैन. यहाँहरू तिनैजनालाई मेरो आग्रह छ जान जाँदै छुवाछुतको छ नि अन्त्यको घोषणा मात्रै नगरौँ व्यवहारमा कार्यान्वयन गरौँ.
गाउँ गाउँबाट है अब बस्ती बस्तीबाट उठौँ सामन्तवादी ब्राह्मणवादको अन्त्य गर्ने यसमा सरी सर अब यहाँहरूको चाहिँ धेरै ठुलो भूमिका हुन्छ होइन अहिले जसरी तपाईँहरूले चाहिँ यो केसलाई लिएर चाहिँ एकदम ठुलो न्याय गर्नुभएको छ भन्ने मलाई लाग्छ र अहिले जुन बनेका संविधानमा भएका र कानुनमा बनेका कुराहरूलाई कार्यान्वयन बनाउनको लागि पनि तपाईँहरूको ठुलो प्रेसर हुने हुनुपर्दो रहेछ र म यही समयमा म चाहिँ मान्यज्यूलाई मेरो आग्रह के छ भने अहिले यहाँहरूको सरकार छ अनि यहाँले संविधान चेन्ज गर्छु भन्दाखेरि पनि त्यो गर्ने शक्ति तपाईँहरूसँग छ त्यसैले जुन विषय लिएर तपाईँहरूले चाहिँ राजनीति गरेर यो ठाउँमा आउनुभएको छ तपाईँहरूले अहिले सरकारमा भएको जीवित राख्दै तपाईँहरूले चाहिँ यो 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 विशेष गरी आदिवासी जनजातिलाई हामी त के चाहन्छौँ भन्दाखेरि उत्पीडित वर्ग जाति समुदायहरूको उत्थान होस् त्यो समाजवादी व्यवस्थाबाट हुन्छ होइन त्यसै उद्देश्य व्यवहारमै त के हुन्छ भन्दाखेरि उसको हिसाबले यो त हजुरहरूले पनि बुझ्नुहुन्छ जस्तो लाग्छ कि हाम्रो पार्टीका मान्छे भन्दा त यिनी कम्युनिस्टहरू नै यो विषयमा तिखर छन् भनेर भन्ने त बुझ्नुहुन्छ एकदम कस्तो लाग्छ तपाईँले बाहिर बाहिर सुनाउँदाखेरि तपाईँको कुरा ठिक छ भित्र लाग्ने मेरो कुरा ठिक छ क्या तर अहिले हामीले सबै व्यवहार बुझ्दा र तपाईँहरूको मन र ढुकढुकी छाम्दा अब चाहिँ साँच्ची नै तपाईँहरूको त्यो जुन खालको विचार छ त्यो विचारबाट त्यो पहिले के थियो भन्दाखेरि लागिसके भए त त्यही अभियानमै भइजान्थ्यौँ अहिले त लागेको थिएन अहिले अलिकति त्यो वृद्धि भयो विकास भयो होला बल पर्यो होला छैन पर्सनल हिसाबले के होइन भन्दाखेरि फेरि मेरो केही पनि छैन होइन म पनि कस्तो देख्छु भन्दाखेरि हामी सबैभित्रको के सबैभित्रको अहङ्कार ब्राह्मणवाद एउटा के हो भन्दाखेरि चिन्तन हो क्या बाहुन होइन चिन्तन हो होइन हामीले दुईजना मान्यज्यूहरू तपाईँहरू यहाँ यो कार्यक्रममा हुनुहुन्छ म त पूर्व अध्यक्ष हुँ म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु म पश्चिम रुकुमको नागरिकको हैसियतले पनि तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु यो घटनाले कसैलाई राजनीतिक रूपमा फाइदा बेफाइदा गर्छ भन्नेपट्टि हिसाब नगरौँ यो समग्रतामा नेपालका 30 लाख 40 लाख दलितहरूमाथि भएको ठुलो बर्बरतापूर्ण अन्याय हो दोषीमाथि न्याय दिउँ कानुनी कारवाही गरौँ यसको हिसाब किताबको पछि तर के मेरो जिल्लाबाट प्रतिनिधित्व गर्ने पूर्व गृह मन्त्रीज्यूले जुन प्रकारले यो घटनालाई एकातिर बङ्ग्याउने तोडमोड गर्ने तरिकाले उहाँले जुन कुरा बोल्नु भएको छ यसले भोलि नैतिक अधिकार नैतिक ठाउँ रहने छैन कि फेरि म दलितको प्रतिनिधि हौ त्यहाँ यो तरिकाले कुराहरू गर्नु हुँदैन पछिले पनि उहाँ उभिने बित्तिकै रुकुम बोकेर हिँड्ने होला भने जस्तो गरेको त्यतिखेर शङ्का नगरे हुन्थ्यो होइन हल्ला हुन्थ्यो होइन शैली त आफ्ना तपाईँको मेरो अर्काको अर्काको नमस्कार तिनैजनालाई धन्यवाद।